Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around. नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँहरूलाई स्वागत छ. अहिले म राजधानी गान्तोकको एमजीमाको यो जुन स्ट्याच्यु अफ युनिटी डोमभित्र छु र यहाँ एउटा इभेन्ट भइरहेको छ जसको नाम रहेको छ गो गान्तोक. र यो 4 डिसेम्बरदेखि 12 डिसेम्बरसम्म हुन गइरहेको छ र अहिले हामीसँग हुनुहुन्छ गान्तोकका सिक्किमका आर्किटेक्टहरू र हामी यस इभेन्टबारे उहाँसँग केही कुराकानी गर्नेछौँ. सर्वप्रथम तपाईँहरू दुईजनालाई स्वागत छ है. हुनु त तपाईँहरूले प्रेस कन्फरेन्स गरेर अस्ति जानकारी गराइसक्नु भएको छ इभेन्ट के हो भनेर, र आज विशेष गरी आएर यहाँ एउटा सानो कार्यक्रम राखिएको छ है. अलिक डिटेलमा भनिदिनुहोस् आजको यो कार्यक्रम बारे र एसोसिएसनले मेन कुन उद्देश्य राखेर यो कार्यक्रम गरेको छ. सो हामी तपाईँलाई यादै छ आर्किटेक्ट अफ सिक्किम हाम्रो एउटा ग्रुप छ, हाम्रो प्राइभेटली प्र्याक्टिसिङ आर्किटेक्ट्सको. हामी 2001 एक्टिभ छौँ एन्ड हाम्रो त्यो उद्देश्य चाहिँ त्यही छ कि गान्तोकलाई चाहिँ अब गान्तोक भन्दा पनि सिक्किमलाई नै एउटा चाहिँ प्राइभेट प्र्याक्टिस आर्किटेक्ट हामीले चाहिँ के सोसाइटीलाई समाजलाई के कन्ट्रिब्युसन गर्न सक्छौँ. हाम्रो जे ज्ञान छ आर्किटेक्टको ज्ञान छ एउटा प्लानिङको ज्ञान छ, किनभने हामी एउटा मेन एक्सपिरियन्स तपाईँको हाम्रो जुन चाहिँ एक्सपिरियन्स हुन्छ सिटिजको तपाईँको सहरको हाम्रो, किनभने हामी दुई प्रकारले एक्सपिरियन्स गर्छौँ. एउटा चाहिँ हामी आफै रेसिडेन्ट नै रेसिडेन्स पाराले नै एज अ सिटिजन पाराले एक्सपिरियन्स गर्छौँ. एउटा चाहिँ हाम्रो सेकेन्ड एक्सपिरियन्स चाहिँ हाम्रो कस्तो हुन्छ भने एज अ ट्रेन प्रोफेसनल भनौँ. हामीलाई कसो अब यो यहाँ हुनुपर्ने थियो, यो यहाँको भए राम्रो हुन्थ्यो, यो बाटो अलिकति ग्रेडियन्ट राम्रो छैन, यो बाटो उताबाट घुमाएको भए राम्रो हुन्थ्यो, अलिकति भए पनि हाम्रो त्यो मनमा चाहिँ मेरो साथीहरूको भन्न सक्दैन, तर मेरो चाहिँ प्रायः त्यस्तो अलिकति चाहिँ तपाईँको कुराहरू खेलिबस्छ. अन्त त्यही कुराले गर्दाखेरि चाहिँ वी कलेक्टिभले चाहिँ हामीले टाइम टाइममा भेट्दै गर्छौँ के गर्नुपर्ने के गर्नुपर्ने. अन्त हाम्रो 2001 एउटा एक्जिबिसन भयो गान्तोक 2001, गान्तोक 2011 एक्जिबिसन हो. त्यहाँ पब्लिक प्रोजेक्ट्सहरू नै फर द पब्लिक, दिस इज हुन त हाम्रो देयर अ स्मल स्टल, वी अल्सो डिस्प्ले अ प्राइभेट वर्क्स, तर प्रायः चाहिँ हाम्रो पब्लिक नै हुन्छ. द पब्लिक साइड अफ आर्किटेक्चर भनौँ, त्यो पब्लिक साइड पब्लिक बिल्डिङ्स भनौँ, पब्लिक इन्फ्रास्ट्रक्चर भनौँ, त्यो पब्लिक साइडको चाहिँ कसरी गर्नुपर्ने हो, कसरी अब अलिकति वी अल नो गान्तोक इज एट अ भेरी रिस्क डाइसी स्टेजमा छ, रिस्की स्टेजमा छ. यता पनि पल्टिन सक्छ, उता पनि पल्टिन सक्छौँ. अब अहिले नै सम्हालेन भने चाहिँ वी कुड गो इन वान डिरेक्सन जहाँ चाहिँ हाम्रो पेरेन्ट्सहरू अब हाम्रो आमाबाउहरू हाम्रो छोराछोरीले राम्रो एउटा सहर नै पाउँदैन, हाम्रो कतिजना सिटिजनहरूले राम्रो सहर पाउँदैन. त्यहीमाथि अवेरनेस गराउनुको दिस इज मोस्टली अवेरनेस फर द्याट ओन्ली. तपाईँको जतिजना आएर हामीसँग अब हाम्रो अर्डिनेरी तपाईँको गान्तोकमा जो पनि बस्दैछ, जो पनि गान्तोकमा बस्दैछ, हिँड्दैछ, गाडीमा चढ्दैछ, तपाईँको एक्सपिरियन्स गर्दैछ, उहाँले नै आएर चाहिँ यहाँ हाम्रो क्वेसनेजहरू छ, प्रोजेक्टहरू छ, आएर हेरेर यस्तो हुनुपर्ने, मलाई यो राम्रो लाग्यो, यो राम्रो लागेन क्रिटिसाइज गर्दा हुन्छ, तपाईँको जे गर्दा पनि हुन्छ, हामीलाई भन्दाखेरि हुन्छ यो छ. किनभने इन दि एन्ड चाहिँ हाम्रो वर्कसप्सहरू हुन्छ, अन्त यो जुन चाहिँ अब स्वर छ तपाईँको जनताको जुन चाहिँ अब कलेक्टिभ आवाज छ एउटा, त्यो आवाजलाई चाहिँ हामी लगेर अब अलिकति हेरेर तपाईँको त्यहाँदेखि त्यसमाथि अझै अलिक विचारहरू गरेर चाहिँ गान्तोक चाहिँ अब यसरी हुनुपर्ने रहेछ भने चाहिँ हाम्रो फाइनल तपाईँको अन्तिम मकसद चाहिँ त्यसमै छ. मलाई एउटा के प्रश्न गर्नु मन पऱ्यो भने एकदमै राम्रो इनिसिएटिभ है, र सिक्किममा के देखिन्छ भने कुनै पनि एउटा राम्रो काम गर्नुपर्ने कुनै एसोसिएसनको जिम्मेवारी सरकारको जिम्मेवारी भन्ने गरिन्छ, र पब्लिकको रेस्पोन्सिबिलिटी चाहिँ कम्प्लेन गर्ने मात्रै हामीले देखेका छौँ. र जुन चाहिँ आर्किटेक्चरको कुरा गर्नुपर्दाखेरि तपाईँले पब्लिकको प्रपर्टीमा तपाईँले ध्यान भन्नुभयो र एकदमै ठुल्ठुलो कन्स्ट्रक्सनहरू भइरहेको छ है उहाँहरूबाट, र उहाँहरूबाटै कम्प्लेन आउने गर्छ कि यो हुनुपर्ने, गभर्मेन्टले यो पोलिसी अप्नाउनु पर्ने भन्दै पनि उहाँहरूले आफै नै एकदमै ठुल्ठुलो कन्स्ट्रक्सनहरू होटलहरू डे बाई डे अलिकति एउटा कुनै भ्याकेन्ट ल्यान्डमा अहिले हामीले देख्न पाउँदैनौँ गान्तोकमा है. के भन्न चाहनुहुन्छ विशेष गरी जानेर पनि नजानेको महसुस गर्ने ती पब्लिकहरूलाई जसले चाहिँ सिर्फ अरूको काँधमा है अरूको लागि मात्रै उहाँहरूको जिम्मेवारी हो भन्ने गर्नुहुन्छ, र तपाईँहरू एउटा अलग्गै एउटा सोसाइटीको एउटा कन्सर्न भएर अहिले 2021 एकदमै नयाँ एसोसिएसन लिएर अगाडि आउनु भएको छ फ्युचरको लागि, अहिलेको सिनारीलाई तपाईँले कसरी हेर्नुहुन्छ र ती मानिसहरूलाई के भन्न चाहनुहुन्छ? अघि हाम्रो यहाँ भाइले भन् चेतन साथीले भन्नुभयो, सी वी आर एक्चुली एक्टिङ एज अ मिडियम एज एन आर्किटेक्ट है. वी आर सिटिजन्स अफ गान्तोक, वी आर के अरे अब स्टेक होल्डर एज एन आर्किटेक्ट, बट एट द सेम टाइम हामीले चाहिँ यो डल्लै एक्जिबिसन चाहिँ एज अ मिडियमको नातामा हामीले सो द्याट गभर्मेन्टले जे प्रपोज गर्नुहुँदैछ, तपाईँले भन्नुभयो पब्लिक इज ओन्ली कम्प्लेनिङ, तर आई थिङ्क देयर आर कम्प्लेन्स एन्ड देयर आर गुड पोइन्ट्स अल्सो. आई वुन्ट से देयर इज ओन्ली कम्प्लेन, तर आई थिङ्क पिपल लाइक नेगेटिभ उयो मात्रै, सो द्याट गेट्स हाइलाइटेड. सो आई थिङ्क वी हेभ टु बी पोजिटिभ, वी हेभ टु हेभ भेरी गुड सिभिक सेन्स इन टर्म्स अफ हाउ वी युज सिभिक स्ट्रक्चर्स एन्ड वाट वी निड अल्सो. गभर्मेन्टकोमा लट अफ रेस्ट्रिक्सन हुन्छ, लट अफ आई थिङ्क टाइम बाउन्ड प्रोजेक्ट हुन्छ, विल मिस द फन्ड भनेर उनीहरूलाई हतारमै उहाँहरूलाई हतारमा हुन्छ. सो आई थिङ्क एज अ सिटिजन माई सिन्सियर रिक्वेस्ट एज एन इन्डिभिजुअल अर फ्रम द फोरम
वी निड अ गुड सिभिक द्याट वी बिलोङ टु ग्याङटक लेट्स हेभ अ गुड बिकज आई थिङ्क हाम्रो उहाँको पोलिटिसियन्स हुनुभयो या गभर्मेन्टमा हुनुभयो या त एनी प्रोफेसन वी अल फ्रम ग्याङटक अल फ्रम सिक्किम सो आई थिङ्क वी निड टु मेक अ बेटर सो आई थिङ्क इभन फ्रम प्रेस वी निड टु हेभ द्याट काइन्ड अफ अवेरनेस प्रोग्राम सो द्याट यु नो एनी प्रोजेक्ट भयो भने त्यसको लो ठिकै छ नराम्रो कुरा पनि होला इन टर्म्स अफ हाइट अर मेबी इन टर्म्स अफ नो चिल्ड्रेन पार्क बट वाट डु वी निड सो आई थिङ्क द्याट्स वाट दिस होल एक्जिबिसन इज अबाउट तपाईँले भन्नुभयो है प्रोजेक्टको है एउटा केही न केही राम्रो हुन्छ र तपाईँहरू एकजना आर्किटेक्ट अफ सिक्किम हुनुहुन्छ र अहिले आएर जुन चाहिँ वेस्ट पोइन्ट स्कुलको प्रोजेक्टमाथि गभर्मेन्टले जुन क्लेरिफिकेसन दिइरहेको छ जुन बनिन गइरहेको छ त्यसमा चाहिँ धेरै प्रश्नहरू उठिरहेको छ इभन आम पब्लिकबाट पनि यो प्रश्नहरू उठिरहेको छ है र गभर्मेन्टले आफ्नो पक्ष राखिसकेको छ यो एकदमै पब्लिक इन्ट्रेस्टमै हुनेछ भनेर र एज अ आर्किटेक्ट अफ सिक्किम तपाईँले यो प्रोजेक्टलाई तपाईँहरूले तपाईँहरूको नजरबाट कसरी हेरिरहनु भएको छ यसमा अब ग्रोथ अफ ग्याङटकको कुरा पनि आयो द ब्यालेन्सको कुरा आयो है यसमा अब गभर्मेन्टले जुन चाहिँ प्रपोज गरिसक्नु भएको छ कन्स्ट्रक्सन काम पनि सुरु भइसकेको छ सो आई थिङ्क जिएमसी अल्सो द स्मार्ट सिटी डिपार्टमेन्ट वुड बी द राइट डिपार्टमेन्ट टु ह्याभ अ आन्सर अन द्याट एन्ड दे आर अल्सो हियर विथ द मोडल विथ द पिक्चर्स एन्ड आइ एम स्योर देयर आर लट अफ पोजिटिभ साइड्स अल्सो एन्ड देयर आर सम पिपल हु फिल लाइक ओके हाइट बेसी भयो भनेर आई थिङ्क उहाँहरूलाई प्रश्न गर्यो भने इट बी बेटर बिकज द्याट्स अलरेडी अ स्याङ्सन प्रोजेक्ट इट्स अलरेडी गोइङ अन गोइङ प्रोजेक्ट एन्ड मलाई चाहिँ एज एन इन्डिभिजुअल वी हेभ हर्ड लट अफ नेगेटिभ अगेन तर यसमा पोजिटिभिटी पनि छ त्यो पनि पोजिटिभ चाहिँ के रहेछ पहिला त्यो पनि हेरौँ देन नेगेटिभ के रहेछ होइन द मेबी वी क्यान सजेस्ट देम ल यस्तो गर्दा हुन्छ लाइक अब हाइटको त्यो जुन चाहिँ ग्राउन्डको प्रब्लम छ उहाँहरूले सोइल टेस्ट गर्नुभएको छ कि छैन इन्भेस्टिगेसन गर्नुभएको छ सो दोज थिङ्स वी क्यान गेट क्ल्यारिफिकेसन उहाँहरूकोबाट होइन एउटा प्रश्न म के गरिहाल्नु मन पऱ्यो किन आर्किटेक्ट भन्दाखेरि अब अहिले हाम्रो जुन चाहिँ ट्राफिकको समस्याहरू छ है विशेष गरी एकदमै मेजर समस्या यी समस्याहरूलाई हुनु त यही कुराहरूलाई सुल्झाउनु तपाईँहरूले कोसिस गरिरहनु भएको छ र मलाई सोधिहाल्न मन पऱ्यो कस्तो प्रकारले यो ट्राफिकको समस्याहरू हामीले गान्तोकबाट अलिकति कम गर्न सक्छौँ जस्तो लाग्छ ट्राफिक आई थिङ्क फर मी अगेन इज अ भेरी क्रक्स अफ द म्याटर हामीले पार्किङ इज नट द क्रक्स अफ द म्याटर आई थिङ्क ट्राफिक एन्ड हाम्रो जुन चाहिँ यो मोबिलिटी छ इज द क्रक्स अफ द म्याटर सो बिगर प्लान हामीले एउटा प्रपोजल पनि राखेको छौँ थ्रु सम फर्म्स अबाउट मोबिलिटी एन्ड फर्स्ट अफ अल ह्याट्स अफ टु ट्राफिक डिपार्टमेन्ट बिकज उहाँहरूले बिहानदेखि लिएर बेलुकासम्म हाउ दे आर म्यानेज दिस ट्राफिक विदिन अ लिमिटेड रोड बिकज दे हेभ बिन गिभन ओन्ली पर्टिकुलर रोड एन्ड फ्यु पोइन्ट एन्ड दे आर म्यानेजिङ विथ द्याट एन्ड कङ्ग्रेचुलेसन ह्याट्स अफ टु देम राइट फ्रम बिगिनिङ सो यसमा चाहिँ आई थिङ्क अ गुड मोबिलिटी प्लान गुड स्टडी एन्ड यु नो गेटिङ अगेन लाइक एक्चुली वी सुड ह्याभ बिकज ट्रान्सपोर्टेसन लिड्स टु दिस होल प्रब्लम नि तपाईँको जग्गाका अब सपोज एउटा गभर्मेन्टको जग्गा छ भने त्यसलाई ट्रान्सपोर्टेसन प्लस ग्रिन एरिया त्यो ब्यालेन्स राखेर चाहिँ आई थिङ्क वी सुड मुभ फरवर्ड द्याट्स वाट वी फिल एन्ड गिभन अपर्च्युनिटी वी आर अलवेज देयर वी वुड अलवेज लाइक टु बी पार्ट अफ इट फर दिस ग्रोइङ सिटी ग्याङटक के भन्न चाहनुहुन्छ अन्तिममा पब्लिकलाई रिगार्डिङ दिस एक्जिबिसन एन्ड अल आइदिनुहोस् पार्टिसिपेट गरिदिनुहोस् दिस एक्जिबिसन इज बेसिकली फर तप हामीले चाहिँ अब के हुनसक्छ एज एन आर्किटेक्ट हामी केमा इन्भल्भ हुनसक्छौँ त्यो एउटा हामीले प्रोजेक्ट गरेको छौँ तर आई थिङ्क पब्लिक पार्टिसिपेसन इज मोस्ट इम्पोर्टेन्ट किनभने उहाँहरू बिना चाहिँ लाइक तपाईँले भन्नु बाहिर बसेर कम्प्लेन नगरौँ पार्टिसिपेट गरौँ टिम वर्क विभ गरौँ वी क्यान एक्ट एज अ मिडियम वी होप द्याट वी विल बी अ गुड मिडियम विथ द गभर्मेन्ट विथ द प्लानर्स एन्ड विथ द पब्लिक तपाईँको नाम नवीन प्रधान थ्याङ्क यू सो मच थ्याङ्क यू तपाईँले अहिले सुन्नुभयो आर्किटेक्ट एसोसिएसन अफ सिक्किमको जुन पहल छ एउटा बेटर गान्तोक बनाउनको निम्ति एउटा नयाँ प्लान र पब्लिकको पार्टिसिपेसनमा एउटा नयाँ काम हो सिक्किम एउटा गान्तोक र ओभरअल सिक्किम नै एउटा प्लान्ड स्टेट प्लान्ड सिटी होस् भन्ने जुन उद्देश्यले यो एक्जिबिसन राखेको छ र उहाँले तपाईँलाई अपिल गरिसक्नु भएको छ आएर तपाईँहरूको पार्टिसिपेसन दिएर तपाईँहरूको सुझाउहरू तपाईँले यस एक्जिबिसनमा राख्न सक्नुहुनेछ सहयोगी कालजुङको साथमा कविता शर्मा